मान्यज्यूहरूबाट व्यक्त चासो र जिज्ञासालाई सम्बोधन गर्नुअघि म देशमा लोकतन्त्रको स्थापना, मानव अधिकारको रक्षा, भाषा, संस्कृति, प्रकृति र सम्पदा संरक्षण लगायतका समानताका लागि भएका आन्दोलनहरूमा जीवन आहुति गर्नुहुने शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सामाजिक न्यायका लागि सङ्घर्ष गर्नुहुने सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। गरिमामय यस सदनमा नेपालको वैकल्पिक राजनीतिका सूत्रधार स्वर्गीय उज्जवल थापालाई स्मरण गर्दै उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दछु। साथै मलाई निर्वाचित गरी आफ्नो जनप्रतिनिधिका रूपमा स्वीकार गर्नुहुने काठमाडौँ क्षेत्र नम्बर 8 का आदरणीय मतदाता, शुभेच्छुक र सहयात्रीहरूमा हार्दिक आभार प्रकट गर्दछु। यसै गरी परिवर्तनको उच्च मनोकांक्षाका साथ अपार जनमत दिनुहुने सम्पूर्ण देशवासीहरू समक्ष उहाँहरूको अपेक्षा पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। सभामुख महोदय, यस गरिमामय सदनमा मान्य हर्क राज राई, मान्य सजिता खातुन सिद्दिक, मान्य आशिष गजुरेल, मान्य बलावती शर्मा, मान्य यज्ञबहादुर बोगटी, मान्य पार्वती विक, मान्य भरत कुमार स्वार, मान्य युवराज दुलाल, मान्य खुशबू ओली, मान्य महेन्द्र बहादुर शाही, मान्य राधिका रम्तेल, मान्य प्रकाश सिंह कार्की, मान्य गोपाल शर्मा, मान्य प्रदीप विष्ट, मान्य भरत प्रसाद पराजुली, मान्य धर्मराज केसी, मान्य दीपक कुमार शाह, मान्य नीतिमा भण्डारी कार्की र मान्य राम लामा लगायतका मान्यज्यूहरूबाट व्यक्त भएका विचार, दृष्टिकोण र सुझावलाई अत्यन्तै सकारात्मक रूपमा लिँदै उहाँहरूको सुझावलाई हामीले ग्रहण समेत गरेको सम्मान्य सभामुखज्यू मार्फत सदनलाई अवगत गराउँछु। साथै आगामी दिनमा मान्यज्यूहरूबाट अझै सृजनशील सुझावहरू प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा समेत गरेका छौँ। मान्यज्यूहरूले उठाउनुभएका विषयलाई मैले प्रश्न भन्दा पनि ऊर्जा तथा जलस्रोतको विकास, सहज सिँचाइ सुविधा मार्फत देशको आर्थिक, सामाजिक एवं शैक्षिक उन्नति होस्, नागरिकको जीवनस्तरमा सुधार होस् र सबैले समन्वयिक रूपमा अवसर प्राप्त गरून् भन्ने पवित्र मनाशयबाट अभिव्यक्त भएका आवाज हुन् भन्ने हामीले बुझेका छौँ। ऊर्जा तथा जलस्रोतका क्षेत्रमा मान्यज्यूहरूको चिन्ता हुनु स्वाभाविक पनि हो। जलस्रोतको अपार सम्पदा भएको देशमा जलविद्युतको प्रयोग गरिएको करिब 115 वर्षको अवधिसम्म पनि हामीले 100% जनता समक्ष विद्युतको पहुँच पुर्याउन सकेका छैनौँ। दिगो र स्वच्छ ऊर्जा आपूर्ति मात्र होइन, ऊर्जा खपतका सन्दर्भमा पनि हामी छिमेकी देशहरूको तुलनामा अझै कमजोर अवस्थामै छौँ। जलवायु परिवर्तनका कारण मौसममा भइरहने फेरबदल जनताको प्रमुख आय स्रोतका रूपमा रहेको कृषि पेसामा चुनौती थपिँदै गएको छ। यो स्थितिमा पर्याप्त सिँचाइ सुविधाको अपेक्षालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। सभामुख महोदय, हामीलाई थाहा छ भर्खरै सम्पन्न भएको युवा विद्रोह पश्चात हामीप्रति जनअपेक्षा उच्च छ, तर सीमित स्रोत र विगतका दायित्व फर्स्यौत गर्नुपर्ने जिम्मेवारीका बीच जनअपेक्षा अनुरूपको स्रोत परिचालनमा सन्तुलन कायम गर्ने कार्य हाम्रा निम्ति चुनौतीपूर्ण छ। सबै अपेक्षाहरूलाई एकै पटक एउटै बजेटले पूरा गर्न सकिँदैन, तथापि यस बजेट मार्फत ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा हामीले स्थापित गरेका छौँ। अपेक्षा अनुरूप नभए पनि यस पटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउनका निम्ति विगतको तुलनामा पर्याप्त बजेट विनियोजन भएको म गरिमामय सदनमा निवेदन गर्दछु। दिगो विद्युत आपूर्तिको मेरुदण्डका रूपमा मानिने प्रसारण लाइन र सबस्टेसन पहिलो पटक सरकारको उच्च प्राथमिकतामा परेको छ। आर्थिक वर्ष 2083-84 को लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका निम्ति कुल 1,14,02,82 रुपियाँ बजेट विनियोजन भएको छ, जसमध्ये ऊर्जातर्फ 70,12,46,00,000 र जलस्रोत तथा सिँचाइतर्फ 43,90,36,00,000 रुपियाँ विनियोजन प्रस्ताव रहेको मान्यज्यूहरूमा पुनः स्मरण गराउँदछु। सभामुख महोदय, आगामी आर्थिक वर्षभित्रै 132 केबी क्षमताको 9वटा, 220 केबी का 2वटा र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना एउटा गरी जम्मा 12वटा रणनीतिक महत्त्वका प्रसारण लाइनहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो कार्ययोजना तयार गरी
अगाडि बढिसकेको यस सम्मानित सदन समक्ष निवेदन गर्दछु। यसपटक नेपालको ऊर्जा क्षेत्रको निम्ति पक्कै पनि यो गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। यस आर्थिक वर्षको अन्त्यसम्म 66 केभी र सो भन्दा माथिका प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको छ भने आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य छ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अर्ब 25 करोड रुपियाँ विनियोजित गरिएको विषयमा मान्यज्यूहरूलाई स्मरण गराउँदछु। सभामुख महोदय, ऊर्जा क्षेत्रको रूपान्तरणका निम्ति सरकार यति बेला प्रस्थान बिन्दुमा रहेको हुँदा ऊर्जा मार्फत देशको आर्थिक विकासमा हामीले अझ धेरै काम गर्न बाँकी नै छ। यस पृष्ठभूमिमा मान्य यज्ञबहादुर बोगटी र मान्य पार्वती विकले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौती सम्बन्धी प्रस्ताव यस गरिमामय सदनमा पेश गर्नुभएको छ। मान्यज्यूहरूबाट खर्च कटौती गरी मितव्ययिता अपनाउनु पर्ने भावनाको म कदर गर्दछु, तर ऊर्जा क्षेत्रको सर्वाङ्गीन विकासका निम्ति यस क्षेत्रमा अझै बजेट वृद्धि गर्नुपर्ने अवस्था छ। तसर्थ मान्यज्यूहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिन निवेदन समेत गर्दछु। सभामुख महोदय, मान्यज्यूहरूले केही आयोजनामा कम बजेट विनियोजन भएको र केही आयोजनाहरू छुटेको भन्ने विषयमा चासो व्यक्त गर्नुभएको छ। उक्त चासोलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। यसपटक हामीले बजेट छर्ने भन्दा पनि लामो समयदेखि अलपत्र परेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने र यसै वर्ष पुरा हुने आयोजनाहरूमा बजेट विनियोजन गर्दा प्राथमिकता दिएको विषयमा सम्मान्य सभामुख मार्फत गरिमामय सदनमा निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, आगामी आर्थिक वर्षभित्र जलविद्युत आयोजनापट 670 मेगावाट र सौर्य आयोजनापट 370 मेगावाट गरी कुल 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध हुँदा कुल जडित क्षमता 5535 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। साथै आगामी 10 वर्षमा विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने सरकारले लिएको लक्ष्यको विषयमा म स्मरण गराउँदछु। अब उत्पादित विद्युत खेर जान नदिन उपभोक्तासम्म दिगो आपूर्ति सुनिश्चित गर्न सरकारले उत्पादनभन्दा बढी प्रसारण र वितरण प्रणाली सुदृढीकरणमा जोड दिएको छ। उल्लेखित कारणले केही उत्पादनमुखी आयोजना अपेक्षाकृत बजेट कम भएको यथार्थलाई म स्वीकार गर्दछु। तथापि राहुघाट जलविद्युत आयोजनाको निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्न निर्माणाधीन तनहु जलाशययुक्त आयोजना माथिल्लो मोदी ए, माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3B र बुढीगङ्गा आयोजनाको निर्माणलाई प्राथमिकताका साथ तीव्रता दिएका छौँ। त्यस्तै नलगाड जलविद्युत आयोजनाको अध्ययन कार्य सम्पन्न भई वित्तीय ढाँचा तयार गर्ने कार्य भइरहेको म मान्यज्यूहरूमा निवेदन गर्दछु। सरकारले माथिल्लो अरुण, उत्तर गङ्गा, चैनपुर सेती, नौमोरे लगायतका आयोजनाको कार्य आयोजना निर्माण पनि गरिरहेको विषयलाई म स्मरण गराउँदछु। बुढी गण्डकी जलाशययुक्त आयोजनाका निम्ति निर्माण पूर्वको कार्यलाई पर्याप्त बजेट विनियोजन गरेका छौँ। साथै दुधकोशी जलाशययुक्त आयोजनाको फाइनेन्सियल क्लोजर सम्पन्न गरी ठेक्का प्रक्रिया सुरु गर्ने तयारीमा जुटेको विषय सदन समक्ष जानकारी गराउँदछु। राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानमा सौर्य ऊर्जा, लघु जलविद्युत, बायोग्यास र बायोमास जस्ता नवीकरणीय ऊर्जाका प्रविधि मार्फत स्वच्छ ऊर्जा पहुँच विस्तार गर्ने योजना तर्जुमा भएको छ। यस वर्ष वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई ऐन मार्फत नै परिचालन गर्दै ग्रामीण क्षेत्रमा स्वच्छ ऊर्जाको आपूर्ति थप भूमिका प्रदान गर्ने तयारीमा जुटेका छौँ। साथै आम उपभोक्ताहरू समक्ष दिगो र गुणस्तरीय विद्युत आपूर्तिको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पूर्वाधार विकासमा जोड दिइरहेको छ। त्यस्तै पहिलो पटक ऊर्जा व्यापारमा हामीले उद्धारीकरणको नीति लिएका छौँ। अब निजी क्षेत्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने भएका छन्। निजी क्षेत्रमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्ने कानुनी व्यवस्था गरिँदैछ।
यसले ऊर्जा बजार थप प्रतिस्पर्धी र लगानीको नयाँ आयाम सृजना गर्ने हामीले विश्वास लिएको सम्मान्य सभामुख मार्फत सदनलाई जानकारी गराउँदछौँ। सम्मान्य सभामुख महोदय, जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुने व्यवस्था गरिएको छ। त्यस्तै जलविद्युत प्रवर्धकहरूको लगानी सुरक्षाको निम्ति टेकर पे मोडलमा नयाँ विद्युत खरिद सम्झौता PPA गरिने भएको छ। साथै 10 मेगावाट भन्दा कम क्षमताका आयोजनाको तत्काल PPA खुला गरिएको छ। यसले साना तथा मध्यम स्तरका प्रवर्धनको लगानी सुनिश्चित हुने हामीलाई विश्वास छ। वास्तविक लगानीकर्तालाई सहजीकरण गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सदैव प्रतिबद्ध छ। हामी निजी क्षेत्र मैत्री हुँदाहुँदै पनि सुशासनका सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको छ तथा त्यसकारणले लाइसेन्स राजको अन्त्य गर्दै, त्यो झोलामा खोलाको अन्त्य गर्दै आयोजना कब्जा गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्ने अवस्था सिर्जना भएको म निवेदन गर्दछु। म यस अभियानमा सम्मान्य सभामुखज्यू मार्फत सिङ्गो सदनबाट हामीले रचनात्मक सहयोगको अपेक्षा पनि गरेका छौँ। सभामुख महोदय, मान्य प्रदीप विष्टले नेपालमा जलविद्युतको विकास सम्बन्धी इतिहास बोकेको फर्पिङ र पनौती जलविद्युत केन्द्रलाई जलविद्युत सम्पदाको सूचीमा राखेर संरक्षणसँगै पर्यटन प्रवर्धन र भावी पुस्ताका निम्ति अध्ययन केन्द्रको रूपमा विकास गर्न दिनुभएको सुझावलाई हामीले अत्यन्तै महत्त्वका साथ ग्रहण गरेको पनि म निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, कृषि बहुसंख्यक नेपालीको मुख्य पेसा र सिँचाइ यसको आधारभूत आवश्यकता रहेको हामी सबैलाई विदितै छ। मान्यज्यूहरूबाट सिँचाइ र तटबन्ध सम्बन्धमा व्यक्त गर्नुभएको विचारको म प्रशंसा गर्दछु। यस वर्ष हामीले नदीजन्य विपदबाट जन र धन बचाउका लागि तटबन्धलाई उच्च प्राथमिकतामा राखेको विषय निवेदन गर्दछु। सिँचाइका कति योजना सङ्घ सरकारको क्षेत्रभन्दा बाहिर समेत रहेको विषय म यस सदनमा निवेदन गर्न चाहन्छु। तथापि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उत्तरदायित्व वहन गर्दै अन्तर्निकाय बीच समन्वय गरी सिँचाइ र तटबन्ध आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। देशमा उपलब्ध जलस्रोतको बहुआयामिक उपयोग गरी कृषि योग्य भूमिमा वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन अभिवृद्धि गर्न मन्त्रालयका कार्यक्रमहरू केन्द्रित रहेका छन्, जसका निम्ति जलस्रोत तथा सिँचाइतर्फ 35 अर्ब 94 करोड 73 लाख रुपियाँ विनियोजन प्रस्ताव भएको छ भने प्रदेशतर्फ सशर्त अनुदानमा 7 अर्ब 95 करोड 63 लाख विनियोजन प्रस्ताव भएको सदन समक्ष जानकारी गराउँछु। सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्ष थप 15,776 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउँदै खेतीयोग्य सिंचित जमिनको अनुपात 64% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्ने 84वटा नदीमा 1524 किलोमिटर तटबन्ध निर्माण कार्य भइरहेको छ भने सोबाट 13,821 हेक्टर जग्गा उकास भएको छ। आगामी आर्थिक वर्षमा नदी नियन्त्रणतर्फ 70 किलोमिटर तटबन्ध निर्माण सम्पन्न गरी 210 हेक्टर जग्गा उकास गर्ने कार्यक्रममा मन्त्रालय जुटिरहेको जानकारी गराउँछु। हामीले पुराना आयोजनाहरूलाई तोकिएको समय अवधिभित्रै सम्पन्न गर्ने विषयले सिँचाइका क्षेत्र अझ विशेष महत्त्व राख्दछ। तसर्थ भेरी बबई सिक्ता सुनकोशी मरिन रानी जमरा कुलरिया लगायतका सिँचाइ आयोजनालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। सुनसरी मोरङ चन्द्रनहर कमला नारायणी गण्डक कोशी पम्प लगायत सिँचाइ प्रणालीको मर्मत सम्हार तथा पुनर्स्थापनाका लागि समेत हामीले विशेष महत्त्व दिएका छौँ। यसलाई एसेट सेभिङको हिसाबमा भएकै चिजको पहिला संरक्षण गर्ने हिसाबले गरेका छौँ। विशेष गरी यस वर्ष सिँचाइतर्फ 4वटा राष्ट्रिय गौरवका आयोजनाहरूमा 10 अर्ब 24 करोड 68 लाख रुपियाँ विनियोजन भएको छ।
भूमिगत सिँचाइ सुविधा तथा लिफ्ट सिँचाइ प्रणालीलाई पनि सरकारले उच्च प्राथमिकतामा राख्दै यथाशक्य बजेट र छरितो कार्ययोजना निर्माण गरेको सन्दर्भमा यस गरिमामय सदन र मान्यज्यूहरू समक्ष साझा गर्न पाउँदा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय खुसी व्यक्त गर्दछ। सतह सिँचाइबाट सम्भव नभएका तराई मधेसका 3,18,000 हेक्टर कृषियोग्य जमिनमा उपलब्ध भूमिगत जलभण्डारलाई सिँचाइको महत्त्वपूर्ण स्रोतको रूपमा उपयोग गरी क्लस्टरमा आधारित भूमिगत जल सिँचाइ प्रणालीको विकास कार्यक्रममा कुल 1 अर्ब 84 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै सिँचाइ हुन बाँकी कृषियोग्य टारहरूमा लिफ्ट प्रविधिबाट सिँचाइ सुविधा विस्तार गर्ने कार्यक्रमका लागि कुल 80 करोड 28 लाख रुपियाँ विनियोजन भएको छ। यसबाट स्थानीय स्तरमा उत्पादन वृद्धिसँगै रोजगारी सृजना र उद्यमशीलताको समेत विकास हुने विश्वास हामीले लिएका छौँ। सभामुख महोदय, कर्णाली प्रदेशमा नागरिकको जीवनस्तर माथि उठाउन, खाद्य सुरक्षा बढाउन स्थानीय रैथाने बालीको संरक्षण र प्रवर्धन गर्न सुरुवात भएको छ। एकीकृत कर्णाली सिँचाइ विकास तथा नदी नियन्त्रण कार्यक्रम लगायत नदी बेसिन तथा टार बजार संरक्षण कार्यक्रम र भेरी कोरिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजनाका लागि 92 करोड 23 लाख रुपियाँ विनियोजन गरेको छ। यसले सन्तुलित विकास योजनामा सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा सम्मान्य सभामुख महोदय, मान्यज्यूहरूले यस सदनमा उठाउनु भएका प्रश्न तथा दिनुभएको सुझाव सल्लाह अनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने विश्वास सम्मान्य सभामुख मार्फत सदनलाई दिलाउन चाहन्छु। नेपालका नदीहरूलाई जलस्रोतका निम्ति मात्र नभई मानव सभ्यता, संस्कृति, जैविक विविधता र मानव अस्तित्वको आधारमा समेत संरक्षण गर्ने राष्ट्रिय नीति अवलम्बन गरिएको छ। अब धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्वका नदीको वैज्ञानिक अध्ययन गरिनेछ। नदीसँग जोडिएका आदिवासी समुदाय, परम्परा, आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गर्दै आगामी पुस्ताका लागि पनि स्वच्छ निरन्तर बहने नदी प्रणाली सुनिश्चित गरिने विषय म पुनः स्मरण गर्दै समय उपलब्ध गराउनु भएकोमा सम्मान्य सभामुखज्यूलाई हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। नेपालको जय होस्। सम्मान्य सभा महोदय, आज देशले सुशासनको अपेक्षा गरेको छ र नागरिकहरू त्यसैको प्रतीक्षामा छन्, तर सरकार एक पछाडि अर्को सुशासनका मामलामा गम्भीर उल्लङ्घनतर्फ गइरहेको छ। हालै सरकारले विश्वविद्यालयको उपकुलपतिहरूको छनौट र सिफारिसको सन्दर्भमा एउटा एकीकृत कार्यविधि 2083 जारी गर्यो सभा महोदय, जस मार्फत कुलपतिले नै उपकुलपतिहरूको नियुक्ति गर्ने प्रबन्ध गरिएको छ। नियुक्ति कसरी हुन्छ सभा महोदय? छनौट समितिको मूल्याङ्कन उत्कृष्ट उम्मेदवारको नाम सिफारिस गर्छ। यससँग सम्बन्धित व्यवस्था चाहिँ के गरियो नि? आज राजनीतिक भागबण्डा घट्ने, अनुसन्धान र प्राज्ञिक योग्यतालाई महत्त्व दिने, खुला प्रतिस्पर्धाबाट सक्षम व्यक्ति आउन सक्ने रटान गरिएर यो चर्चामा आएको छ। तर अहिले छनौट प्रक्रियालाई नजिकबाट निहाल्दा त सभामुख महोदय राजनीतिक प्रभाव यसभित्र पर्याप्त रहने र कुलपतिले अन्तिम निर्णय गर्ने व्यवस्थाले यो दलगत सिफारिसभन्दा बाहिर जान सक्ने अवस्था देखिएन सभा महोदय। अन्तिम निर्णय कसरी हुन्छ? छनौट समितिले उम्मेदवारहरूको मूल्याङ्कन र सिफारिस गरेर अन्तिम नियुक्ति कुलपतिले गर्ने व्यवस्था छ। अधिकांश सार्वजनिक विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने भएकोले राजनीतिक प्रभाव पूर्ण रूपमा हट्न सकेको छैन। विश्वविद्यालयको स्वायत्ततालाई कमजोर पारिएको छ सभा महोदय। धेरै शिक्षाविदहरूको तर्क के छ भने विश्वविद्यालयको आफ्ना प्रमुख र आफ्नै छनौट प्रक्रिया हुनुपर्दछ। सरकार केन्द्रित प्रक्रियाले विश्वविद्यालयको संस्थागत स्वायत्ततामा गम्भीर असर पर्दछ। आज अङ्कभार कसरी प्रदान गरिएको छ त सभा महोदय? आज अङ्क प्रणालीमा प्रकाशन 1,
परियोजना 2, पुस्तक लेखन र प्रकाशन आदिलाई केही अङ्कभारको प्रबन्ध गरिएको छ। यसमा गुणात्मकभन्दा परिणामलाई बढी महत्त्व दिने चिन्ता व्यक्त गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट अनुसन्धानकर्ता र प्रशासकहरू कागजी अङ्कमा पछि पर्न सक्ने पर्याप्तै अवस्था रहेको छ। नेतृत्व क्षमताको मूल्याङ्कन कसरी गरिँदैछ सभा महोदय? उपकुलपति पद केवल शैक्षिक उपलब्धिको विषय होइन, यो ठुलो संस्थाको नेतृत्व, वित्तीय व्यवस्थापन, सङ्कटसँग समाधान र सहकार्यको क्षमताको एउटा बिम्ब। उपकुलपतिले जिम्मेवारी वहन गर्नुपर्छ सभा महोदय, तर गुणलाई छनौटमा पर्याप्त ध्यान नदिँदा र प्रस्तुतिकरण र अन्तर्वार्ताको असन्तुलित अङ्कभारको प्रबन्धले गर्दा आज सही उपकुलपतिहरूको छनौटमा गम्भीर प्रश्न खडा भएको छ। सबै विश्वविद्यालयहरूको एउटै मापदण्ड राखिएको छ सभा महोदय। नेपाल संस्कृत विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, खुला विश्वविद्यालयका प्रकृतिहरू फरक छन् सभा महोदय, तर एउटै ढाँचा, एउटै अङ्कभारको जे प्रक्रिया अगाडि बढाइएको छ यसले योग्यतम उपकुलपति आउने कुरामा गम्भीर आशंका पैदा भएको छ। यस्तै गरी सिफारिस समितिको स्वतन्त्रताको प्रश्न पनि गम्भीर रूपबाट खड्केको छ सभा महोदय। यदि सिफारिस समितिका सदस्यहरूले आफ्नो भनाइ छोट्यौं मान्य सदस्य, राजनीतिक म सके सभा महोदय, राजनीतिक र प्रशासनिक प्रभाव भयो भने प्रक्रिया औपचारिकतामा मात्र सीमित हुन्छ सभा महोदय। आज अङ्कभारलाई हेर्दा शैक्षिक र व्यावसायिक उपलब्धिमा 35 अङ्कभार दिएको छ, भिजन पेपरमा 25 अङ्कभार दिएको छ। यस्तै गरी विश्वविद्यालयको स्ट्राटेजिक प्लानमा 10 अङ्कभार दिएको छ अनि प्रस्तुतिकरणमा 20 अङ्कभार दिएको छ। यो चिजलाई समष्टिमा मूल्याङ्कन गरेर हेर्दा प्राज्ञिक र न्यायिक आँखाले हामीले जाँच्नु पर्ने हुन्छ। यो विश्वविद्यालयको शैक्षिक स्वायत्तताको विषय यसमा खण्डित हुन्छ सभा महोदय। यो प्रक्रियाबाट जसरी कुलपतिले हस्तक्षेपकारी प्रबन्ध गरेर उपकुलपतिको नियुक्ति गर्ने अहिले जे प्रयास भइरहेको छ, यो प्रयासलाई ठिक ढङ्गले अगाडि लान सकिएन भने शैक्षिक क्षेत्रमा एउटा ठुलो विस्फोटन हुन सक्ने सम्भावनालाई म ध्यान आकृष्ट गर्न चाहन्छु। यस्तै गरी सभा महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि वरिष्ठ प्राध्यापकहरूलाई आफ्नो भनाइ सकौं मान्य सदस्य, वरिष्ठ प्राध्यापकलाई पन्छाएर कनिष्ठलाई अहिले कार्यभाग दिएर जे प्रबन्ध गरिएको छ यसले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठान दुवै क्षेत्रमा गम्भीर समस्या पैदा भएको छ। यसतर्फ प्रधानमन्त्रीज्यू र नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्न चाहन्छु र यो सेलेक्सन विधि र प्रक्रिया अविलम्ब सच्याइयोस् र पारदर्शी प्रक्रियालाई अपनाइयोस्। धन्यवाद। मान्य धन्यवाद सभामुख महोदय। हाम्रो अर्थमन्त्रीज्यूले तपाईँहरूले कुरै बुझ्नु भएन भन्नुहुन्छ, हामी उहाँलाई भन्छौँ हामी तपाईँलाई कति सम्झाइरहेका छौँ, तपाईँले अझै बुझ्नु भएन। यो के पर्यो यहाँनिर? त्यसो भएर बडो रहस्यमय र बडो रमाइलो कुरा पो भयो यो त। हाम्रो त जे होस्, म अब यो ऋणको विषयमा प्रवेश गरेँ। हामी अब अहिले यस्तो विचित्रको अवस्थामा आइपुगेका छौँ, पैसा छैन भनौँ भने ब्याङ्कभरि पैसा जम्मा भएर बसेको छ। कतिसम्म थाहा भयो भने हाम्रो त्यो डिपोजिट गरेको चाहिँ अहिले 2.7मा हाम्रो चाहिँ इन्ट्रेस्ट रेट घटेर पुगेको छ। त्यसलाई स्टेबल बनाउनको लागि पनि 23-24 अरब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कले खर्च गर्नु पर्दो रहेछ। एकातिर रेट के अरे ब्याज दरलाई स्थायी बनाउनलाई यस्तो खालको अवस्था छ, अर्कोतिर चाहिँ के छ भन्दाखेरि एग्रिगेट डिमान्ड छैन। एकदमै अघि उहाँले नै भनिसक्नु, एग्रिगेट डिमान्ड चाहिँ कोल्याप्सको अवस्थामा छ। जसलाई अर्थतन्त्रको सम्भाग भनेको उद्यमी र तपाईँको चाहिँ यो के अरे मध्यम वर्ग जो चाहिँ रियल इस्टेट के बिजनेस लागेको छ, अहिले कोही त ऋण टाट पल्टेर तपाईँको चाहिँ जेलमा छन्, कोही केमा छन् भनेपछि यस्तो गम्भीर अवस्थामा हामी पुगेको छौँ। त्यसो भएको हुनाले मैले चाहिँ अर्थमन्त्रीज्यूको ध्यान 2-3 वटा कुरामा
म आकर्षित गर्छु। मेरो पहिलो कुरा के हो भन्दाखेरि चाहिँ जब एग्रिगेट डिमान्ड कम भइसकेपछि त डिमान्डलाई चाहिँ पुस गरेर या पुल गरेर माथि लैजानु पर्यो। अनि त्यसो हुँदाखेरि चाहिँ अहिलेको तपाईँ रेकर्ड हेर्नुभयो भने मैले यो कृषि कर्जाकै कुरा गर्दा झन्डै 15% कृषि कर्जा चाहिँ यो गएको के अरे 1 दशकमा घटेको छ। कृषि क्षेत्रले पनि डिमान्ड गरेको छैन, अनि इन्डस्ट्रीले पनि डिमान्ड नगरेपछि के गरेर हुन्छ त भन्दा मलाई लागिरहेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले खालि प्राइभेट सेक्टर त सेक्टरै हो, सबै त चलेको छ, तर त्यतिले मात्रै पुगेन। तपाईँले क्लासिकलको कुरा गर्नुभयो। मलाई के लागिरहेको छ भन्दा डिमान्डलाई पुल गराउन चाहिँ न्यू क्लासिकलै दृष्टिकोणले हेर्दाखेरि पनि के हो भन्दाखेरि प्राइभेट मात्रै होइन, अब पब्लिकलाई पनि त्यो सेक्टरमा ल्याउनु बेला भयो। त्यसो भएको हुनाले मेरो तपाईँसँग यहाँलाई सल्लाह के हो त भन्दाखेरि हाम्रो चाहिँ खालि एउटा सेक्टर मात्रै जो अहिले चाहिँ जसले चाहिँ डिमान्डै गरेको छैन त्यस मात्रै भर परिरह्यो भने अर्थतन्त्र अगाडि बढ्दैन। त्यस कारण यो विषय चाहिँ गम्भीर हुनु पर्यो भन्ने हो। मेरो दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब हाम्रो अहिले 100 रुपियाँ हाम्रो के अरे बजेट खर्च गर्ने भने सक्यो। सम्माननीय सभामुख महोदय, राष्ट्र ऋण उठाउने विधेयक सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। सबैभन्दा पहिला सधैँभरि हामीले भनि नै रहेका छौँ, विदेशी ऋणले र आन्तरिक ऋण देश कहिलेसम्म ऋणले चल्ने, सबभन्दा दुःख लाग्दो कुरा यो छ। हामीले 4 खरब 10 अरब चाहिँ यो आन्तरिक ऋण लिने भन्ने छ। यसमा अब कति त फेरि ऋण लिएर हामी त ऋण तिर्नुपर्ने अवस्था पनि छ। यो दुःख लाग्दो कुरा छ। सबैले कामना गरौँ हाम्रो देशले पनि छिटोभन्दा छिटो अरू देशले ऋण दिने देश बनोस्, अरू देशले अनुदान दिने देश बनोस्, देशकै राजस्वले देश चल्ने परिस्थिति बनोस्, सबैले कामना गरौँ। र हामीले ऋण लिइरहँदाखेरि म 2-4 कुरा सरकारलाई सोध्न चाहन्छु। यो हेजिङको अवस्था के छ, गडिया छ कि छैन, यस सम्बन्धी थोरै मलाई चासो छ चाहिँ म अर्थमन्त्री सोध्न चाहन्छु। र अर्को कुरो, हामीले यत्रो चाहिँ ऋण लिइरहँदाखेरि योभन्दा अगाडि यहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, थुप्रै विरोधहरू यहाँ आउँथे। अहिले त्यसमा धेरै म जान चाहन्न, तर त्यति बेला थुप्रै काण्डहरूको विषयमा छलफल हुन्थे। एनसिएल काण्ड के काण्ड, यो एनसिएल काण्ड कता चाहिँ महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने भनेर चाहिँ निर्णय गर्यो भन्ने सुने। यसको वास्तविकता के हो र यस्तो यस्तो पैसाहरू काण्डहरूलाई चाहिँ तपाईँको चाहिँ अपरेसन गरेर पैसा उठाउनु पाए सायद हाम्रै देशको बजेटले, हाम्रै देशको पैसाले देश चल्थ्यो कि। र अर्को कुरो, यो बेरेजु रकम सबै भ्रष्टाचार त होइन, सबै असुली त गर्नुपर्ने अवस्था त होइन होला, हुन्न, तर पनि 7 खरबभन्दा बढी छ। यसलाई अलिक फास्ट ट्र्याकबाट लगेर कम्तीमा हामीले 2-3 खरब मात्रै जम्मा गर्नु सके पनि ऋण लिनुपर्ने अवस्था, त्यो बाध्यता सिर्जना हुन्न त्यसो लाग्छ मलाई चाहिँ। त्यसै कारणले गर्दाखेरि सरकारले यतातिर पनि ध्यान दिनुपर्छ होला। र सधैँभरि हामी त भन्छौँ, हाम्रो पार्टी भन्छ श्रम गरौँ, उत्पादन गरौँ, स्वादेशी वस्तुको प्रयोग गरौँ अनि मात्र देश धनी हुन्छ भन्ने हाम्रो पार्टीको धारणा छ। हामीले सधैँ यो सरकार सफल हुनुपर्छ भन्ने पक्षमा छौँ। हामी खबरदारी गरिरहन्छौँ, विरोध भन्नुहुन्छ। अघि त्यहाँ म बोल्दै थिएँ, ड्याङ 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 ठोक्नुभयो। त्यो पनि मैले अहिले आन्दोलन भइरहेको छ त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा भर्खरै आन्दोलनमा सहभागी भएर आएर त्यो सरकार यो अर्थ मन्त्रालयसँग सम्बन्धित होला सायद। यो चाहिँ जेनजी आन्दोलनमा सुनको समस्या छ, त्यसमा पनि अर्थमन्त्रीज्यूले नजिक भएर घटनाहरू हेरिदिनको निम्ति अनुरोध पनि गर्न चाहन्छु म। मान्य